फाँसीको व्यवस्था होस् यही टुँडी खेलमा झुन्ड्याइयोस् त्यसको ढुकुटी लुट्नेदेखि लिएर जनताको रगत चुस्नेसम्म त महान अग्रगामी छलाङहरू त हानिएको छ यो व्यवस्था अब जाने जाने बेला भएको छ संसदीय समितिमा त राजा ज्ञानेन्द्रका वा राजा ज्ञानेन्द्रका परिवारका मान्छे त थिएन नि त्यति बेला नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द पूर्व राजा ज्ञानेन्द्र शाहका पछिल्ला गतिविधिहरूप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब दरबार हत्याकाण्डको पुनः छानबिन गर्ने बताउनु भएको छ अनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कतिपयले अहिले पनि राजा भनेको र धेरै भाउ मनित दिइरहेको भन्दै उहाँले असन्तुष्टि जनाउँदै भन्नुभएको छ कि के को राजा त्यो कुसको राजा जुन एउटा कर्मकाण्डका क्रममा कुसको ऋषि बनाए जस्तै मात्रै हो ज्ञानेन्द्र शाह उहाँले यस्तो भन्नुभएको छ हामी आजको यो कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहप्रति अहिलेको व्यवस्था पक्षधरहरू जसरी आक्रामक रूपमा प्रस्तुत भइरहेका छन् यसलाई राज संस्था पक्षधरहरूले कुन रूपमा लिइरहेका छन् के भन्छन् राज संस्था पक्षधरहरू यही बुझ्नका लागि स्टुडियोमा हामीले निम्ति आएका छौँ राष्ट्रिय नागरिक आन्दोलन समितिका संयोजक डाक्टर मनोज कुमार झालाई उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद रोहित सर आराम हुनुहुन्छ तपाईँहरू राज संस्था पक्षधर देशमा राज संस्था फर्किनु पर्यो अब राजा गद्दीमा बस्नु पऱ्यो भनेर भन्दै आइरहनु भएको व्यक्ति तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यसै गरी एमाले अध्यक्ष केपी शर्मा ओलीहरू पूर्व राजा ज्ञानेन्द्र शाहका प्रति जसरी खनिरहनु भएको छ नि त्यो हेरिरहँदा कस्तो लाग्छ त्यो सुनिरहँदाखेरि हाँसो उठ्छ किन हाँसो के मायामा उठ्छ भने अब मालिकले अडाएका मालिकले जुन यहाँ त मैले पहिला पनि भन्ने गरेको थिएँ तोकिएको जिम्मेवारीका लागि तोकिएका व्यक्तिहरू तोकिन्छन् भनेर अनि मालिकले जे काम अडाएका थिए त्यो कामहरू त लगभग लगभग गर्दै आउँदा यिनीहरूले हन्ड्रेड पर्सेन्ट गर्न सकेका छैनन् लगभग लगभग पुग्न थालेका छन् यही बेलामा देशभक्त नेपालीहरू जागृत हुँदै देशभक्त नागरिकहरू जागृत हुँदै गोलबन्द हुने र अहिलेको अवस्था को वास्तविकता र यसले पार्ने दुर्गामी को बारेमा समेत चिन्तन मनन गर्न थालिसकेपछि अब यिनीहरूको शासन सत्ता हल्लिन थाल्यो र अर्को पक्ष के भयो भने मालिकहरू पनि तिनीहरू कामै नलाग्ने रहेछौ भन्न थालेपछि यिनीहरूको जुन यो परम्परागत शैली भन्छौँ नि हामी यो परम्परागत शैलीमा हाउ देखाउने तर्साउने अरू एबिलिटी त छँदै छैन योग्यता भनेको त यही हो यिनीहरूको तपाईँले भन्नुभयो मालिकहरू चाहिँ कसलाई भन्नुभयो विदेशीलाई भन्नुभयो या यहाँका मालिक त यिनीहरू आफै भइहाले ठेकेदारहरू मैले पछिल्लोचोटि आजको प्रेसमा पनि भनेको थिएँ लोकल ठेकेदारहरू भनेर स्थानीय ठेकेदारहरू भन् मालिक भनेको त विदेशीहरू नै हुन् नि को चाहिँ भन्नुहोस् त क्लियर छ नि अब अब यस्तो भयो के विदेशी मैले अब यसलाई आज अलिकति म विश्लेषणै गर्छु यो विदेशी जब अन्तर्राष्ट्रिय शक्तिहरू जसले सदिउँदेखि नेपालको भूमिमाथि गिद्ध दृष्टि लगाएर बसेका थिए र हाम्रा वीर पुर्खाहरूले तिनीहरूको चङ्गुलमा जानबाट यो भूमिलाई बचाए वीरताका साथ लडेर अनि विदेशीहरूले के गरे भने यिनीहरूलाई मैले जुन खेताला र विदेशी प्रभु शक्ति भन्ने गऱ्यो त्यो सेन्समा सङ्क्रमण तिनीहरूले के बुझ्यो भने यहाँ एउटा समूह निर्माण गरौँ होइन झुन्ड गिरोह ग्याङ कुरा एउटै हो समूह भन्दा पनि भयो गिरोह भन्दा पनि भयो ग्याङ भन्दा पनि भयो निर्माण गर्ने अनि त्यो ग्याङलाई काम के दियो भने नेपाली जनतालाई राजनीतिको नाममा गिरोहवादलाई प्रजातन्त्र पढाऊ होइन र जनताको छोराछोरीको नाममा यो ठेकेदार पोस्ने ठेकेदार पोस्ने प्रथामा रुमल ब्रेनवास गर अनि कामहरू चाहिँ प्रति गर त्यो त प्रमाणित भइसकेको छ नि आज त देश तपाईँको नेपाल भन्ने देश त ठेक्कामा गइसक्यो नि अब त हामी मैले जुन पटक पटक आजको प्रेसको प्रत्येक अन्तर्वार्तामा यहाँहरूसँगको यहाँको बससँगको बसाइमा मैले पटक प्रत्येक अन्तर्वार्तामा मैले विसर्जन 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 अब त यो देशै विसर्जन त अब भइसक्यो भन्दा पनि भयो ठेक्कामा गइसक्यो नि देश जुन छ नेपाल भन्ने हामी ठुल्ठुला कुरामा अनि यो चिप्लो चिप्लो कुरामा मात्रै बहस गर्छौँ कि वास्तविकतामा बहसै गर्दैन बहसै भइरहेछ नि यहाँ अब नेपाल भन्ने देश जब ठेक्कामा पर ठेक्कासम्म गइसक्यो अब यहाँ त एउटा सिस्टम थियो पछिल्लोचोटि पनि हामीले विभिन्न विषयमा बहस गर्दाखेरि के भयो भने एउटा कुरालाई तोप्नको लागि त्यसलाई ढाकछोप गर्नको लागि यस्तो एउटा अराजक तरिकाले कुन एकदमै अराजक तरिकाले र चटके को रूपमा कुनै एउटा कुरा फालिदिने क्या त्यही भएर भने र अघि मैले जुन भने नि हाँसो अनि आज हामी अस्सीमा कुरा गर्दैछौँ होइन अस्सीको भ के अरे माघको सोह्र गते अस्सी साल माघ सोह्र गतेको दिन हामी दुईजना बसेर यहाँ छलफल गर्दै गर्दा, गर्दा। पुष्पकमल दाल महान खुनखार अग्रगामी क्रान्तिकारी छलाङ हान्ने जसलाई दुनियाँले प्रचण्ड भनेर पनि भने आफूले उहाँलाई उहाँले प्रचण्डको रूपमा प्रस्तुत गर्नुभयो हाम्रा अहिलेका सम्मान्य प्रधानमन्त्रीज्यू म त सामान्य नै भन्छु कुर्सीलाई त सम्मान दिनै पऱ्यो व्यक्तिलाई नदिए पनि त्यही भएर मैले सामान्य भनिदिएको अब व्यक्ति त यहाँ सम्मान दिने लायकै छैन तर कुर्सीलाई त सम्मान दिनै पऱ्यो त्यही भएर सम्मान सामान्य भनिदिएँ मैले अब त्रिसठी चौसठीदेखि अस्सीसम्म आइसक्दा झन्डै सोह्र सत्र वर्षमा नेपालको राजनीतिदेखि लिएर सत्ताको नेपालको राजनीतिदेखि लिएर सत्ताको मैले रिपिट गरेर भने को साँचो र केन्द्र को रूपमा को व्यक्ति त त्यही पुष्पकमल दाहाल राजनीतिक तथा कथित राजनीतिक दल तथा कथित राजनीतिक राजनीतिक दलै छैन यहाँ तथा कथित राजनीतिक दल, दल। माओवादी त्यस्तै इर्द गिर्दमा त्यसमा पनि झन थपाउँ तिनचोटि प्रधानमन्त्री आफै भइसकेका व्यक्ति र चारचोटि उहाँको पार्टीले नेतृत्व गरिसकेको बाबुरामजी लगा चार चारचोटि प्रधानमन्त्री खाइसकेकाले के नाटोक गरेर बसेको त सिंहदरबारमा अब अघि हामीले जो कुराकानीको कुराकानीलाई अगाडि बढाउँदा जो सुरुमा मैले यहाँलाई सोधेको थिएँ र पृष्ठभूमिमा भनेको थिएँ फेरि दरबार हत्याकाण्ड छानबिन गर्ने हुन्छ अब भनेर उहाँले भन्नुभएको छ तपाईँ चाहिँ यो आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न उहाँहरूको कुरा छोडिदिन सकि छैन है उहाँहरूको विषयमा एकछिनमा कुरा गरौँ न तपाईँलाई चाहिँ नि दरबार हत्याकाण्ड को विषय पुनः छानबिन हुनुपर्छ भन्ने लाग्छ या होइन त्यति बेलाको जुन एउटा समितिले जुन खालको प्रतिवेदन सार्वजनिक गरेको थियो त्यही प्रतिवेदनका प्रति नै अब चित्त बुझाउनुपर्छ के लाग्छ तपाईँको कुरा भन्नुहोस् उहाँहरूको दिन सके मेरो कुरा मैले आजकै प्रेसमा यहाँसँगैकै बसाइमा कमसे कम एक दर्जनचोटि भने होला यदि कसैलाई शङ्का लाग्छ आफ्नै व्यक्तिगत कुरामा पनि जाँदैछु मेरो आफ्नै यदि कसैलाई शङ्का लाग्छ वा जसरी नेपालमा प्रचार गरियो दरबार हत्याकाण्डको बारेमा जसरी प्रचार गरियो त्यस हिसाबले एकदमै सूक्ष्म तरिकाले अनि भनेको तपाईँले हुन्छ नि त्यो दरबार हत्याकाण्डका ती दिनलाई यसो फर्किएर हेर्दा र त्यसपछि त्यसपछि न त्यसपछि जुन प्रतिवेदन आयो त्यो प्रतिवेदन का प्रति नै तपाईँ होइन अब त्यही हो त्यही होला ठिकै छ यो कति छानबिन गरिरहने त्यो आइहाल्यो होइन त्यति बेला भन्न लाग्छ या तपाईँ स्वयंलाई पनि शङ्का छ भनेर चाहिँ सोधेको कि मैले मैले त्यही भन्दैछु दरबार हत्याकाण्डका विषयमा त्यति बेला आएको जुन प्रतिवेदनका प्रति नै तपाईँलाई शङ्का छ र फेरि छानबिन हुनुपर्छ या होइन अरूले गर्ने भनिरहेछन् तल ग गरेर देखाए भयो नि त भन्ने मात्रै छ मैले दुईवटा एङ्गलबाट मेरो आफ्नै कुरा छु संसदीय सर्वोच्चतालाई मान्ने हो भने टुङ्गिसकेको विषय हो तर जसरी गिजोलियो र विभिन्न समयमा विभिन्न कुराहरू जसरी आइरहेछ त्यो त्यसमा टेकेर केही कोणहरू छन् शङ्कास्पद कोणहरू जुन छन् त्यो कोणमा टेकेर तत्कालै होस् न त गर न तर हाम्रो मागै हो मैले आजकै प्रेसमा कतिचोटि भनिसकेको छु गर न जति बेला जति जतिचोटि हो उठ्छ त्यति त्यति बेला मैले यहाँले मेरो लिने गरौँ आज धारणा मैले प्रत्येकचोटि भनेको छु गर न त अनि गर्ने चाहिँ को त्यो विषय हो कि मूल कुरा भन्नलाई चाहिँ भन्ने तर गर्ने चाहिँ कसले त्यो मैले गरेर भएन नि हामीले त भनिरहेछौँ त गर तपाईँहरूको पनि माग भनेको चाहिँ दरबार हत्याकाण्डको पुनः छानबिन हुनुपर्छ भने होस् न त मेरो हाम्रो होइन राजा स्वयंको भनाइ छ हुनुपर्छ फेरि जसमाथि आरोप लाग्यो लगाइ लगाउँदैछन् यिनीहरू घुमाउरो पाराले प्रत्यक्ष रूपमा र अहिलेको यो अहिले दिइरहेका चेतावनी पनि उहाँका प्रति जुन चेतावनी आइरहेछ उहाँमाथिको एक प्रकारको घुमाउरो आरोपहरू हो भन्ने यहाँको भना होइन होइन उहाँप्रति जुन आरोपहरू लगाइयो र अहिलेको यो कुशासन यो कुशासन व्यवस्था यो अराजक व्यवस्थाको जडो नै भनेको के हो भने रिमर यदि एकसठी बासठी ताकाको आन्दोलनमा वा दरबार हत्याकाण्ड हुँदैदेखि माओवादीले राजनीतिक दलहरूप्रति त हामी म त त्यो आन्दोलनमा प्रत्यक्ष छु सहभागी छु त्यति बेला त पब्लिक सिम्पेथी र पब्लिक सेन्टिमेन्ट वा पब्लिक समर्थन त आन्दोलनलाई छँदै थिएन नि पब्लिक समर्थन लिनलाई जुन र्युमर फैलाइयो माओवादीको मूल एउटा मुहिम नै चलायो प्रोपगण्डाको र जसरी जनतालाई दिग्भ्रमित गर्यो त्यति बेला हामी जस्ता युवाहरू जुन आन्दोलनमा थियौँ तिनीहरूलाई जसरी ब्रेनवास गरियो होइन अनि त्यहाँबाट नै आन्दोलन अगाडि बढायो हो, हो, हो राज संस्थालाई बदनाम गरेर राज संस्थालाई बदनाम गरेर यहाँसम्म आइपुग्यो हो नि त अनि यहाँसम्म आइसकेपछि छानबिन हुनु पर्दैन गिर्जा प्रसाद कोइरालाले पनि त्यति बेला भनेको थियो जनकपुरको आमसभामा ग्रान्ड डिजाइन छ भनेर ठुलो ग्रान्डिज भन्दा भन्दै मरेछन् फेरि आन्दोलन सकिसकेपछि प्रधानमन्त्री त्यत्रो दुई तिन वर्ष खाइगिर्जा को प्रसाद कोराला तर छानबिन गरेन भन्नु हाम्रो के मेरो के भनाइ हो भने मेरो के भनाइ छ भने या त संसदीय समितिले दिएको प्रतिवेदनलाई लै ओके गरेर स्टप गरौँ होइन भने प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका व्यक्ति वा पूर्व भइसकेका व्यक्तिले पटक पटक सत्ता जोगाउनकै लागि भत्ता खानकै लागि यो देश लुट्नकै लागि र कुनै जनता जब यो देश लाई बचाउनलाई एकीकृत हुन थाल्छन् तिनीहरूको विरुद्धमा जन जनता जब गोलबन्द हुन थाल्छन् अनि तिनीहरूले यो दरबार हत्याकाण्डको नाममा वर्षमा दुई तिनचोटि हुन्छ यो कुरा कि अब यो कति दिन सुन्ने अनि यो आन्त यो छानबिन गर्ने चाहिँ कसले हो यो दरबार हत्याकाण्डको फेरि छानबिन होस् भन्ने पक्षमा पूर्व राजा गर्छु पूर्व राजा ज्ञानेन्द्र शाह पनि हुनुहुन्छ भन्ने बुझायो तपाईँको त्यो पनि उहाँले सिधै त त्यो शब्द प्रयोग गर्नुभएको छ होइन त्यो ल छानबिनोस् भनेर भन्नुभएको पनि एउटा स्टेटमेन्ट आएको थियो राजा हामी बिर्सिरहेको हुन्छौँ कि घटनाक्रमले यहाँ यति घटनाक्रम चलिरहेको छ कि मान्छे बिर्सिन्छन् कि त्यति बेला पनि त्यो सारांश दुई लाइनको स्टेटमेन्ट छ त्यो स्टेटमेन्टमा क्लियर त्यसको भाव के छ भने सत्तामा पनि तिमीहरू छौ राज्य संयन्त्र तिमीहरूकै कन्ट्रोलमा छ सबै थोक तिमीहरू नै छौ अनि यो बिना कामको निराधार आरोप जुन तिमीहरू ममाथि यो हाम्रो परिवारमाथि जुन लगाइरहन्छौँ त्यो छानबिन गरे भइगयो नि कसले रोक्याछ भनेर यही शब्द छ प्रयोग भएको र अस्ति तपाईँको वीरगन्जको यही तेह्र गते शनिबार वीरगन्जको लालबङ्गना प्राङ्गणबाट पनि त राजाको आश्रय त्यही थियो नि उहाँले त्यो सम्बोधनका क्रममा वीरगन्जमा भएको कार्यक्रमको सम्बोधनका क्रममा दरबार हत्याकाण्डको सन्दर्भ त्यहाँ उल्लेख गर्नु भनेको फेरि छानबिन होस् भन्ने चाहनाले उल्लेख उहाँले सिधै खारिज गर्नु भएको छ नि आरोप भन्ने शब्द प्रयोग गरिएको छ नि हामीलाई बदनाम गराइयो त्यस्तो मर्माहत अवस्थामा जति बेला हामी हो नि रहेछ अब हामी अब मृत्यु भनेको ध्रुव सत्य हो अकाट्य तथ्य हो सबैको परिवारमा हुन्छ तर त्यस्तो भीषण परिस्थितिबाट परिवार गुज्रिरहेको अवस्थामा त्यत्रो आरोप त्यत्रो ठुलो आरोप भनेको सामान्य कुरा हो यो र त्यो आगो जस्तो फैलिनु कति पीडा भयो होला त हो त्यही कुड गरिबसेको थियो तिमीहरू आरोप भन्ने शब्द प्रयोग गरिएको छ नि त भ्रम जस्तो शब्द प्रयोग गरियो त्यसको भत्लगै के हो भने छानबिन दी गर न त तिमीहरू नै छौ नि त अनि त्यसको दुई दिनपछि गएर प्रधानमन्त्री जस्तो मान्छे गएर त्यही सिमरामा त्यो घुम्न टुरिस्ट यहाँ त ता नेताहरू टुरिज्ममा जानेहरू त कामै छैन त्यो पार्टीको एक थरी त्यही प्रधानमन्त्रीले एक थरी हुन्छ म अत्यावश्यक बाहेक कहीँ जान्न तर हेरिराख्नु भएकै छ आजकै प्रेसले एउटा रिपोर्ट बनाएको थियो केही दिन अगाडि प्रधानमन्त्रीको गरा एक थरी अर्को वास्तविकता एक थरी भनेर टुरिज्म अब टुरिज्ममा गइरहेको बेलामा अब त्यहाँ देखेँ लाखौँ जनताको उपस्थिति राजाको स्वागतमा त्यो लाल प्राङ्गणमा मान्छे नहटाइसक्ने अवस्था थियो त्यहाँ बाटोमा सडकमा उभिएर मान्छेले त्यो भाषण सुनिरहेको थियो राजाको सम सम्बोधन त्यो त ग होला तिनीहरूकै संयन्त्रले दियो होला यति मान्छेको उपस्थिति थियो भनेर hmm. अनि आत्तिर डमाडोल भइसकेपछि अब गर्ने के त फेरि अहिलेको अवस्था अब अहिलेको अवस्था व्यवस्थाका प्रमुख सम्वाहक भनेको त पुष्पकमल दाहाल उहाँकै टाउकोमा छ फेरि प्रधानमन्त्री पनि अहिले उहाँ नै हुनुहुन्छ अनि बोल्नु त पऱ्यो पत्रकारले सोधिदिए सोधिदिएपछि टक्क एउटा अराजक अभिव्यक्ति अराजक अभिव्यक्ति भन्छु एकातिर पूर्व राजा ज्ञानेन्द्र शाह र तपाईँ जो राज संस्था पक्षहरू नै त्यो प्रकरण छानबिन होस् भनेर भनिरहनु भएको छ भनेदेखि होइन छानबिन हुन्छ भनेर भन्नुलाई किन अराजक भन्ने अनि सधैँ छानबिन हुन्छ भनेर भन् मात्रै भनिराख्ने अनि छानबिन नगर्ने अनि पटक पटक जनतालाई दिग्भ्रमित गर्नलाई देशलाई ढाक्नको लागि देशलाई प्रयोग गर्नको लागि आफ्नो सत्ता स्वार्थ को साँचोको रूपमा प्रयोग गर्नको लागि मात्रै भनेपछि त्यो अराजक भएन त्यो हो नि प्रधानमन्त्री जस्तो व्यक्तिले पटक पटक एउटै कुरा भन्नु होइन यसरी बुझौँ त्यो प्रधानमन्त्री जस्तो वा देशका ठेक्का लिएका ठेकादारले र आफूलाई नै सबैभन्दा सर्वेसाममय हुँ भन्नेले र सबै कुरा आफ्नै निहितमा भएका कार्यकारणी अधिकार भएका व्यक्तिहरूले भन्ने अनि नगर्ने आफैलाई भन्ने हामी गर्छौँ है हिजो त उहाँले यतिसम्म बनिसक्यो सरकार अब गयो छानबिन प्रक्रियामा चौबिस घन्टा बितिसक्यो त खै त आएन त न्युज अहिलेसम्म तपाईँहरूले दबाब दिँदा हुन्छ होला हामी त दबाब दिइरहेको छौँ त अहिले नै भनि छानबिन गर भनेर म अहिले पनि भनिरहेको छु गर आजै गर भोलि नगर्ने आजै गर्नु आजैको मन्त्री परिषदबाट प्रचण्ड सरकारले अहिले त नेपालमा त प्रमुख पक्ष प्रतिपक्षी पनि छैन नेपाल त यस्तो देश हो जहाँ एउटै दल छ यहाँ त दल पनि छैन सिद्धान्त नीति क्रियाकलाप गतिविधि सबैले भनेको एउटै हो व्यक्ति व्यक्ति मात्रै छन् नि त यहाँ व्यक्ति व्यक्ति सैद्धान्तिक रूपमा त सबै एउटै छन् नि त अनि जब सर्वपक्षीय सर्वदलीय सर्व सहमतिको सर्व सबै सर्व कुरा चलिरहेछ भने रो उहाँलाई रोक्ने पनि कसैले भएन अनि हामी पनि भनिरहेछौँ मैले त अहिले पनि भने नि अब चौबिस घन्टा बितिसक्यो अर्को चौबिस घन्टा बितिरहेछ अडचालिस घन्टामा पुग्न थालिसक्यो देश तपाईँले भनेको सामान्य प्रधानमन्त्रीज्यूलाई दुई हात जोडेर एकदमै विनम्र अनुरोध के छ भने तपाईँहरूले दर्जनौ पटक यो भनिसक्नुभयो तपाईँ भूमिगत हुँदाखेरि भारतमा बसेर नेपाल र नेपालीको विरुद्धमा युद्ध लड्दै गर्दाखेरि भारतको भूमिमा बसेर नेपाल नेपाली र नेपालीपनाको विरुद्धमा खुनी सङ्घर्ष गर्दै गर्दाखेरि तपाईँले त्यति बेला पनि युआरोप लगाएकै हो तपाईँ चार चारचोटि प्रधानमन्त्री भइसके पनि भइसक्नुभयो तपाईँको पार्टीले तपाईँ आफै स्वयं तिनचोटि भइसक्नुभयो तपाईँका छेउछाउका लगुवा भगुवा पार्टीहरू जुन छन् पुच्छर पार्टीहरू काङ्ग्रेस एमआलए लगायतका पुच्छर पार्टी पुष्पकमल दालजीका पुच्छर पार्टीहरू उनीहरूले पनि समर्थन दिएकै छ यो विषयमा यस्तो अवस्थामा जब तपाईँको सबैतिर छ र हामी सडकमा भएकाहरूले पनि भनिरहेकै छौँ भने त्यो त देशै सर्वपक्ष भइगयो नि त सर्वसम्मति निर्णय भयो नि त त्यो किसिमले तपाईँ आजै मन्त्री परिषदबाट एउटा अधिकार सम्पन्न न्यायिक छानबिन आयोग गठन गर्नुहोस् न्यायिक छानबिन त्यो फाइल बुझाउने पनि चाहिएन त्यो आयो र गयो वाला आयोग होइन आयो र गयो वाला आयोग होइन न्यायिक जसलाई यतिसम्म like, अधिकार होस् कि कारवाही गर्न सक्ने कारवाही गर्न सक्ने अधिकार भएको स्वतन्त्र निष्पक्ष आयोग निर्वा तपाईँले एउटा निर्माण गर्नुहोस् म्यान्डेट दिनुहोस् दुई महिना एक महिना कति महिनाको दिनुहुन्छ फेरि बिस वर्ष पच्चिस वर्षको नदिनु होला प्रधानमन्त्रीज्यू त्यो आयोग गठन गरौँ र यो विषयलाई अब जनताको अगाडि र फेरि त्यो आयोगले के प्रतिवेदन बुझाउँछ त्यो आयोगको प्रतिवेदन अक्षरक्ष देश र जनताको सामनेमा तपाईँले राख्नुहोस् अब हामी कुराकानीको अन्त्यतिर छ तपाईँहरूको यो जोरदार हुन्छ नि तपाईँको जो माग रह्यो होइन यही कार्यक्रम मार्फत तपाईँले भन्नुभयो छानबिन ल सुरु गर्नुहोस् मेरो समर्थन मन्त्री परिषदको बैठक आजै बसाल्नुहोस् होइन न्यायिक छानबिन समिति बनाउनुहोस् र छानबिन गर्नुहोस् दोषीलाई कारवाही गर्नुहोस् कडाभन्दा कडा यदि संविधान संशोधन गरेर यदि फाँसी नै दिनुभयो त्यसमा देखिएका व्यक्तिलाई त्यति मात्रै होइन जेल होइन त्यस्तो निरसंहार हत्या नारायणी दरबार दसको हत्या गराउने व्यक्ति यदि कोही दोषी देखिन्छन् भने त्यसलाई जेलमा नेपाली जनताको रगतबाट उठेको करबाट जेलमा हालेर त्यसलाई दाल भात तरकारी किन खुवाउने ने संविधानमा संशोधन गरेर फाँसीमा यही सार्वजनिक रूपमा टुडी खेलमा झुन्ड्याउने गरी संविधान पनि संशोधन गरेर त्यो पनि व्यवस्था गर्नुहोस् त्यतिसम्म पनि गर भाग गर्छौँ हामी गरौँ न त तपाईँलाई के लागिराखेको छ जस्तो उहाँहरूले नि जुन अघि तपाईँले भनेको जस्तै चेतावनी दिइरहने तर छानबिन नगर्ने होइन छानबिन समिति नबनाउने आयोग नबनाउने या जे भनौँ त्यो नगर्ने यो चाहिँ किन भइराखेको होला ताकि यो कहिले केपी शर्मा ओलीले भनिराख्नु हुन्छ अहिले पछिल्लो समयमा पनि उहाँले भन्नुभयो र उहाँले धेरै पटक त्यो दरबार हत्याकाण्ड फेरि अघि बढ्नु नपरोस् है त्यो फाइल पल्टाउन नपरोस् भनेर उहाँले पनि भनिरहनु भएको छ प्रचण्डले पनि भन् भनिरहनु भएको छ यो चाहिँ किन भनिरहनु मात्रै भयो होला र अघि तपाईँले भनेको जस्तो त्यो छानबिनको प्रक्रिया चाहिँ अघि नबढेको होला तपाईँहरूलाई ला ला तपाई लागेको चाहिँ तपाईँ लाग मलाई लागेको मात्रै होइन रोहित सर यो फ्याक्ट हो एउटा यही संसदभित्र रहेका र अहिलेको सत्ता गठबन्धनका एकजना सत्रीले सार्वजनिक रूपमै अस्ति एकजना भन्दै थिए है कि त्यहाँ बालुवाटारभित्र सिंहदरबारभित्र त्यो मन्त्री परिषद भित बैठक चल्दाखेरि होस् या सर्वदलीय बैठक बस्दाखेरि होस् राष्ट्रिय एजेन्डामा छलफल हुँदैन त्यहाँनिर छलफल के हुन्छ भने म यो दरबार हत्याकाण्डसँग जोड्छु यसलाई तपाईँले नेचरको कुरा जुन गर्नु भने नि त्यो नेचर हो क्या यो त्यहाँनिर छलफल के हुँदो रहेछ भने कुन कुन भ्रष्टाचारमा कुन कुन पार्टीका हाम्रा झोले झोलेझन्टेहरू को को छन् पढेका तिनीहरूलाई कसरी बचाउने वा अब यो यो नयाँ नयाँ आम्दानीमूलक ब्रिफकेस मूलक कन्टेनर मूलक योजनाहरू छन् त्यो योजनाहरूलाई कसरी सेटलमेन्ट गर्ने भनेको कमाउ धन्दा भन्नुको तात्पर्य के हो भने उहाँहरूको नेचर के भयो भने यो अहिलेको व्यवस्था मैले भने त अघि न यो व्यवस्थाको जड नै के हो भने यो व्यवस्था आएकै के नारामा हो त्यहाँ टेकौँ के यो व्यवस्था यहाँसम्म यो कुव्यवस्था जुन छ नि यो कुव्यवस्थाको जग भनेको राज संस्थालाई बदनाम गरेर दरबार हत्याकाण्डलाई अनावश्यक रूपले मिथ्या प्रचार म त मिथ्या भन्छु किनभने अहिले अब उहाँहरू आफै भन्नुहुन्छ किनभने संसदीय समितिमा त राजा ज्ञानेन्द्रका वा राजा ज्ञानेन्द्रका परिवारका मान्छे त थिएन नि त्यति बेला जुन संसदीय समितिको प्रतिवेदन छ जुन अघि नै हजुरले कोट गर्नुभयो चाहिँ हामीलाई पनि थाहा भएको कुरा हो त्यो त संसदीय समिति हो नि अनि देश चाहिँ संसदीय सर्वोच्चतामा जाने र समिति संसदले दिएको प्रतिवेदन नमान्ने उहाँकै प्रधानमन्त्रीको स्टेटमेन्ट पुनः छानबिन भन्नुको त त्यही कारण हो पुनः छानबिन जुन यो उनीहरूले पटक पटक भन्छन् नि त्यसको मतलब त यो भयो कि त्यो संसदीय समितिले दिएको प्रतिवेदनलाई देश र जनताले माने पनि हामीले मानेका छैनौँ भनेर त्यही काङ्ग्रेस एमआलएहरूले भन्ने गरेका छन् हो भने अब यिनीहरूको के छ भने त्यो छ अनि यिनीहरूको बानी नै परिसकेका छ क्या र यो व्यवस्था यो कुव्यवस्था आएकै त्यही जगमा हो राज संस्थालाई बदनाम गरेर र नारायण मिटी दरबार हत्याकाण्डलाई जथाभावी बिना कामको तुलनाताको कुराहरू प्रचार गरेर जनतालाई दिग्भ्रमित गरेर देशलाई दिग्भ्रमित गरेर कपकल्पित नाराहरू दिएर यहाँसम्म आए र लुट्दा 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 यो देशको ढुकुटी र जनताको रगत देशको ढुकुटी लुट्नेदेखि लिएर जनताको रगत चुस्नेसम्म त महान अग्रगामी छलाङहरू त हानिएको छ यो व्यवस्था अब जाने जाने बेला भएको छ यो जाने जाने बेलाको व्यवस्थामा त भोलि त हामी त सिद्धौँ भोलि त हामी पढ्छौँ ट्र्याकमा हो त्यस कारणले अझै यो व्यवस्था टिकाइराख्नको लागि त्यही पुरानो मन्त्र के पुरानै नारा त्यही जग्गा हो भन्ने मात्रै हो त्यति हो एकैछिन नभए त मैले अघि नै फेरि रिपिट गरेँ फेरि रिपिट गरेँ मैले अघि नै भनेकै कुरा फेरि रिपिट गरेर भन्छु तत्काल छानबिन होस् र कडाभन्दा कडा होइन फाँसीको व्यवस्था होस् यही टुटी खेलमा झुन्ड्याइयोस् यदि अलिकति पनि नैतिकता बाँकी छ भने तपाईँ नभए राज्य सत्ताको कार्यकारणी अधिकारमा बसेर देश र जनतालाई ढाँट्न पाइँदैन मिथ्या कुरा गर्न पाइँदैन देश र जनतालाई दिग्भ्रमित गर्न पाइँदैन यो भनेको राष्ट्र द्रोह हो देश द्रोह हो आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद धन्यवाद रोहित सर यस्ता गम्भीर विषयवस्तु उठाइदिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शक हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार